तबसम्म चन्द्र सूर्ये आकाशमा रहन्छ, तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो। गाई सरी छन् साधु जो जो यहाँ जगतमा, सबको शरण बलियो जङ्गी सान हाम्रो। भारतको एउटै छ, भारतले जे जे नेपालमा गरे पनि भारत दुईवटा कुरा नेपालमा गर्न चाहँदैन। पहिलो कुरा, नेपालको सेनालाई सशक्त पार्न हुन दिन चाहँदैन भारत। दोस्रो, हामीलाई समुद्रसम्मको मार्ग कुनै पनि हालतमा दिन चाहँदैन भारत। यो चाहे प्रचण्डले यो देश बेच्नमा सिग्नेचर गरेका किन नहुन्। आज माधव नेपालका भक्तहरू आज पनि भक्त छन्। त्यो महाकाली सन्धि जुन राष्ट्रघाती सन्धि भयो, त्यत्रो सन्धि गरेकोमा उनलाई सजाय हुनु पर्थ्यो, आज यिनी त जेल हुनु पर्थ्यो। त्यो चुच्चो काटेर कुनै माइकालालले कुनै दलाल प्रधानमन्त्री भइहाल्यो भने पनि, कुनै दलाल मन्त्री भइहाल्यो भने पनि, त्यसले फेरि त्यो चुच्चो काट्ने हिम्मत गर्ने छैन। एकै प्रहारमा त्यो चट्टान फुट्यो र उसले खेत सम्यायो। त्यो देशका माओवादीहरूलाई यिनीहरूले गद्दारी गरेका छन् र यिनीहरूलाई अर्काले चलाएका थिए। यिनलाई शक्तिशाली भारतले बनाएको होइन, तपाईँलाई शक्तिशाली नेपाली नागरिकहरूले बनाएका हुन्। त्यो भिडियो तपाईँ कसरी हुन्छ प्रधानमन्त्रीलाई देखाइदिनुहोस्, बुझाइदिनुहोस्। यो आवाज सुनाउनको लागि अमर प्रधानमन्त्री मात्र होइन, अमर राजनेता हुनुहुनेछ। सशक्त हुन्छ तब मात्र तपाईँको शिर उच्च हुन्छ। यो देशको सेना भनेको, यो देशको सेना भनेको मेरुदण्ड हो। त्यो सेनालाई इजरायल जस्तो बनाउनु पर्यो, इजरायलको सेना जस्तो बनाउनु पर्यो। यो देशको सेनालाई उत्तर कोरियाको सेना जस्तो बनाउनु पर्यो। युद्ध नगरिकन तपाईँलाई थाहा हुँदैन को कति शक्तिशाली छ भनेर। जुन दिन भारतले नेपालको सेनामाथि गोली पड्काउँछ, त्यो दिन नेपालको अभियान त्यो लिपुलेख लिम्पियाधुरा ल्याउने हुँदैन। त्यो दिन नेपाल सेनाले अभियान गर्छ, ग्रेटर नेपालको अभियान गर्छ। एकको आत्मा पनि भारतले खाइरहेको छ र अब नेपालको आत्मा खाने योजनामा छ। उसले हाम्रो पुच्छरमा आगो लगाएको छ। नेपाली सेना नहुन्थ्यो भने धेरै अगाडि नेपाल भारत हुन्थ्यो र अहिले खड्ग ओली नेपालको प्रधानमन्त्री होइन मुख्यमन्त्री हुन्थे। लालो चलाउने ट्रेनिङ पनि दिन्छौँ, बन्दुक चलाउने ट्रेनिङ पनि दिन्छौँ र अगाडि खुकुरी छ भने खुकुरी जे छ त्यही लिएर त्यो बलात्कारीमाथि आक्रमण गर्नुपर्ने हुन्छ। यदि गर्नु भएन भने तपाईँ छोरो होइन।